अगाडि खेल्छ बिचमा मिड हो के दाइ मेन मिड हाम्रो एरोन गाइड हो यो टिकट ल्याएर के सकिसक्यो सकिसक्यो प्रतिरोका त्यसै गरी राजेन्द्र राउत लाइनसँग बसिदिनु होला त्यसै गरी विक्रम विक त्यसै गरी सुनिल कुमार पानिया प्रथम पुरस्कार विजेता साथीहरूको लागि पनि जोरदार ताली बजाइदिनु सबैजनाले 23 वटा टिमहरूलाई पछाड्दै लखन कप चुम्न सफल हुनुभएको छ साथीहरू UNBC क्लबलाई हार्दिक बधाई अनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ परविन पुन त्यसै गरी लेबुन सागर कृषि दिपिन राज सिंह प्रथम पुरस्कार रु 1 लाख नगद त्यसै गरी लखन कप र प्रमाणपत्र मेडलहरू हामी प्रदान गरिरहेका छौँ त्यसै गरी सबिन ओली प्रदीप सागर टीसी शिवर्ण बुढा सबैजनाले जोरदार ताली बजाइदिनु होला यति ठुलो यति महत्त्वपूर्ण पुरस्कार जित्नु भएको छ खेलाडी मित्रहरूले अनिश पोखरेल प्रदेश सदस्य क्लब भुराईलाई रु 1 लाख रुपैयाँ एकपटक जोरदार ताली बजाउनु होला त्यसै गरी टिम व्यवस्थापन छु त्यसै गरी टिम क्याप्टेनलाई Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's faking now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone.
feeling low, about to blow back up. Here I never let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside, I'm alone